हजुर भाइ नामी चाहिँ तर ट्र्याक चाहिँ चिप्ले म चिप्ले वा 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 वाट नाइस पम्प चाहिँ नहो नाइस ओए कति चिप्ले यार वाउ नाइस अति बबाल ओए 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 अफरोड हान्दैछु हामी चाहिँ होइन वा लक्स्टर अफरोड हान्दैछौँ अझै दामी अफरोड छ मुस्ताङको बाटो छ मुस्ताङको के भन्दैछ केटीले So hey guys, good afternoon everyone. So welcome back to my another video. So आज भिडियो चाहिँ एकदम बवाल हुने वाला छ. So आज चाहिँ फाइनली आफ्टर लङ टाइम आज चाहिँ हामी ट्र्याक हान्नेवाला छौँ. हाम्रो ट्रेलहरू हान्नेवाला छौँ. एक्सिट ट्रेल. सो हाम्रो भाइ चाहिँ इक्जाम सक्यो हैन भाइ? यसको फाइनल इक्जाम सकेछ. त्यसको इक्जाम सक्यो भने भाइको चाहिँ अब मेरो त अस्ति बिदा भएको 3-4 दिन बिदा भइसक्यो मेरो बिदा भएको छ. अनि साइकलले मेरो यहाँ छ. सो अब हामी चाहिँ हैन मास्तिर चप्पनतिर निक्लिनु पर्ने हुन्छ राइडमा. अनि त्यही हो. अनि हामी भोलि चाहिँ बिहानै हैन हामी भोलि कहाँ जाने भन्दा ल बिहानै हामी भोलि बिहानै जान्छौँ बेलटार. सो म भोलि बिहान म भरे कमेन्ट गरिदिन्छु हैन. सो त्यही हामी भोलि बिहान नै बेलटार जान्छौँ अनि बेलुका आउँछौँ. सो दिउँसोभरि चाहिँ हामी रमाइलो गर्छौँ. अनि त्यही हो. सो अहिले चाहिँ हामी ट्रकसँग चप्पन जानेवाला छौँ. सो भाइ एउटा स्टोन भाइको चाहिँ एउटा हाइड्रोल ब्रेक आएपछि हाइड्रोल ब्रेक उपलक्ष्यमा एउटा स्टोन हान्नु पऱ्यो नि त भाइले ल. एउटा स्टोन हान्न दामी हालेर ल. एउटा हुइली खतरा मार्दैन नि त ल. बिहान ट्रेनिङ गर्छु होइन बेलुका ट्रेनिङ गर्छु. अहिले ट्रेनिङ गर्नलाई हिँडेको गेमको लागि पछि पोखरामा होइन अलिकति राम्रो पोजिसनसम्म आउनु पऱ्यो नि त होइन. हारे पनि जिते पनि ल हाम्रो भाइ आउँदैछ ल ल ल यसले मलाई हान्नु खोज्छ तर मलाई हान्नु सक्दैन किनभने यो कन्फिडेन्स छ होइन. त्यो एकदम दामी हुन्छ एकदम बवाल हुन्छ राइडहरू. अब हामी राइडको लागि हिँडिसक्यौँ होइन. अनि त्यही हो हाम्रो भाइ एउटा कलाला फेरि एउटा हुइली ल एउटा हुइली जाँदा मिठो. यसको इक्जाम सकेपछि मैले भनिसकेँ इक्जाम सक्यो भनेर होइन. त्यसको इक्जाम सकेपछि अब खतरा सकेको आउँछ अब चाहिँ तर इक्जाम सकेपछि चिल हुन्छ क्या मलाई हामी पहिला है. अब त्यस्तो के हामी अब पहिला इक्जाम सकि त हामी इक्जाम त अहिले पनि हुन्छ हाम्रो तर इक्जाम सक्दा पुरै चिल हुन्छ क्या हामीलाई चाहिँ होइन. पुरै रिल्याक्स फिल हुन्छ कि तर फेरि त्यसको अगाडि 2-3 महिनापछि फेरि इक्जाम आइहाल्छ क्या. अनि त्यस्तै हुन्छ है हाम्रो स्कुल लाइफमा चाहिँ. अनि कलेज लाइफमा अलिक इक्जाम कम हुन्छ इक्जाम हार्नु पनि हुन्छ 10 दिए पछाडि. अनि त्यही हो क्या सुरुमा चाहिँ होइन इक्जाम कहिले सकिन्छ भन्छ अनि इक्जाम सकेपछि बिदा हुन्छ नि त अनि 1-2 हप्ता अनि त्यही बिदाको लागि कहिले इक्जाम सकिन्छ हुन्छ होइन होइन भाइ. अनि बिदाको लागि सिल बस्छ अनि फेरि धेरै बिदा भयो भने फेरि अल्छी लाग्छ. 2-3 महिना बिदा भयो भने चाहिँ फेरि अल्छी लाग्छ कहिले स्कुल लाग्छ हुन्छ. अनि फेरि अब होइन 1-2 दिन बिदा भयो भने चाहिँ अब अलिक धेरै बिदा होस् अलिक धेरै स्कुल लाग्यो भने चाहिँ अलिक फेरि बिदा होस् भन्ने हुन्छ कि. त्यस्तो हुन्छ कि हाम्रो लाइफमा स्कुल लाइफमा चाहिँ त्यहाँदेखि त्यस्तो हुन्छ त्यही र त्यस्तो हुन्छ सबलाई त्यस्तो हुन्छ कि सबलाई. म त त्यति पढाउनु पढिनँ होइन. अब त्यस्तै चिल लाइफ पढ्यौँ अब चिल लाइफ होइन. त्यस्तो पढ्नु पर्छ तर पढ्नु पनि पढ्छु म डिटे गर्छु पढ्दै डिटे कुरामा साइक्लिङ गर्छु होइन. तर कुनै स्पोर्ट्समा लागेर पढाइ चाहिँ बिगार्नु भएन. नलेज भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पर्छ. अब पढाइ बिगारेर अब फाल्टो काममा गर्नु भएन. पढाइ चाहिँ चाहिन्छ है एट एनी हो. स्टडी इन नलेज इज भेरी भेरी इम्पोर्टेन्ट इन आवर लाइफ है. अनि त्यही हो. अब हामी चाहिँ टक्क चप्पनको एक्सिट्रेल हान्न जाँदैछौँ. अनि त्यहाँ चाहिँ हामी पछि अब होइन रेसहरू गर्नु ट्र्याक त्यही हो कि हाम्रो अस्ति भएको थियो नि धरानमा जुन हाम्रो रेसहरू भएको थियो नि त्यही रेसहरू के उहिले हान्ने बोलौँ न होइन. अस्ति जुन त धरान थ्याङ्क यू अस्ति होइन जुन त धरानमा रेसहरू भएको थियो नि त्यस्तै ट्र्याक बनाउनु लाग्यो कि हामीले चाहिँ यहाँ के अरे गाडीमा ट्र्याक छ तर त्योभन्दा पनि बबाल बनाउनु लागेको. अब हेरौँ दाहरूसँग अब सजेसन दिन्छु म. अनि दाहरूसँग सजेसन लिएपछि म होइन चाँडै बनाउँछु. दाहरूले त बनाउने भनेको छ भनिराख्नु भएको छ. अनि मैले पनि अब बनाउने भनेको सजेसन लिनुपर्छ कि मैले चाहिँ दाहरूसँग. अनि त्यही भएर चाहिँ दाहरू अब म चाहिँ गेम पछि बनाउँछु किनभने अहिले एकदम बिजी छु त म गेमको लागि ट्रेनिङ गर्दैछु. अनि गेम सकेपछि म फेरि अनि ट्र्याकहरू बनाउँछु. सधैँ हामी टोय ट्र्याक जाँदैछौँ ट्र्याक छ त्यहाँ हामी सिम्पल ट्रेनिङ गर्छौँ. अनि पछि म ट्रेनिङ गरेर आएपछि गेम खेलेर आएपछि भनौँ न त्यहाँ म होइन अलिकति दामी ट्र्याक बनाउँछु बवाल ट्र्याक होइन. जम्पसम
हाम्रो 10 नम्बर ट्रेल पनि बबा छ माथि डाँडाबाट तल झर्ने छ हैन त्यो ट्रेल पनि एकदम दामी छ सायद कति 100 भन्छ 1.5 किलोमिटर होला 1.5 किलोमिटर एकदम दामी छ हैन अब त्यसमा म जम्पहरू बम्सहरू भने चाहिँ कर्नरिङ हान्ने ठाउँ के अनि जम्प भने त थाहा छ फार्ने साइकल त्यस्तो ठाउँहरू बनाउँछु हैन अनि फेरि टेक्निकलहरू हुन्छ म चाहिँ विदेशको हेर्छु खासमा विदेशीहरू हेर्दा चाहिँ मलाई लास्ट मोटिभेसनल फिल हुन्छ कि मोटिभेट त्यही हेर्दा मोटिभेट फिल हुन्छ अनि मोटिभेट फिल भएपछि आफूलाई नि के गर्नु मन लाग्छ के अब भाइहरू छ भाइलाई नि गेम खेलाउने मेरो एउटा सानो उयो छ मेरो सोच छ मुटु छु यार के नसक्नु क्या भाइहरूलाई नसक्नु छ कि नसक्नु यार भाइ फेरि गर्दै त नसक्नु छ क्या फेरि गर्दै ल नसक्नु क्या भाइहरू नसक्नु छ कि नसक्नु खाले भाइहरू छ कि दामी गर्छ भन्नु छ हाम्रो भाइले चाहिँ सो भाइ किप गोइङ यो नाइस बोय भाइले म्यान हाल्न सिक्दैछ होइन हो त्यो भिडियोहरू चाहिँ हान्छ अब म्यान हाल्न सिक्दैछ भाइले चाहिँ अब किप गोइङ मेरो फेरि किन सोल्टी यस्तो सस्पेन्स होला मैले निस्क्यो भने त मलाई हस्पिटल पुग्नु पर्ने रहेछ फेरि यार लास्ट निस्क्यो नि फेरि यस्तोमा त सस्पेन्सन यस्तो निक्ल्यो भने त होइन मापुरी छाती छेरिन्छ यार हाइट डेन्जर छ फाइनली हामी पुल आइपुग्यौँ हाम्रो पुल वान एन्ड ओन्ली बडा पुल वान एन्ड ओन्ली लभली बडा पुल हामी आइपुग्यौँ अब हामी यहाँ थोरै उकालो गरेपछि एक्सिडेन्ट आइहाल्छ एक्सिडेन्ट ट्र्याक आइहाल्छ अनि एकदम दामी हुन्छ यो बडा पुल फाइनली दामी छ पुल पनि एकदम बबाल अब पुलमा आएपछि हुइली त बन्छ नि त होइन कि कसो एउटा पुलमा आएपछि एउटा हुइली त बन्छ नि कि बन्दैन गाई चाहिँ बन्छ नि है एउटा पुल आएपछि त मसुमा गियर मिलाउँछु अनि टक्कसँगले म बब्बा हुइली हान्छु अनि हामी आज हार्ड ट्रेनिङ आज सिम्पल ट्रेनिङ गर्छौँ अनि भोलि चाहिँ हामी सायद अनि भोलि चाहिँ हामी फिक्स बेलुका जान्छौँ बिहानै अनि बेलुका आउँछौँ अनि त्यही हो अनि दिउँसोभरि चाहिँ हामी रमाइलो गर्नेवाला छौँ भोलि बिहिबार होइन केटा हो भोलि बिहिबार हो अनि भोलि मेरो ड्याडी त्यता बस्नुहुन्छ क्या बेलडानमै त्यता हुनुहुन्छ काम त्यतै पर्छ नि त अनि त्यही भएर म सायद मेरो भोलिको भ्लग चाहिँ बाइकको भ्लग हुनेवाला छ बाइकको भ्लग आउन सक्छ भोलि चाहिँ अनि त्यस दामी हुन्छ बाइकको भ्लग नि एकदम बवाल छ आमा नसक्नु मलाई नसक्नु छ मलाई त दामी टक्स वान एन्ड हुइली भन्छ जरो झरिहाल्यो त यो हामी स्पिन हानेको स्पिन हानेको यो चाहिँ लेगको एउटा मोबाइल हुन्छ खुट्टा चाहिँ एकदम गल्छ कि बाई एकदम मोबाइल हुन्छ के गर्छ म्याम पुलीहरू हान्ने नै खोज्छ त अनि बाइकले होइन भाइ चाहिँ बिस्तारै आउँदैछ त्यही सिम्पल हुन्छ त्यस्तो गाह्रो हुँदैन अब म भोलि चाहिँ अलिकति हार्ड गर्छु हार्डै हुन्छ मेरो ट्रेनिङ प्रायः जस्तो बिहान पनि म राइड आएको हुन्छु अलिक फास्ट जान्छु यो म एउटै पेसमा कुदाउँछु ट्रेनिङ हो क्या चाहिँ हाम्रो लागि पुरै स्पिडमा कुदाउनु पर्छ सबै ट्रेनिङ चाहिँ ओभर चिप्लो हुन्छ यस्तोमा चाहिँ यो गेट चाहिँ अलिक लुचो हुन्छ यस्तोमा चाहिँ अब आज पर्ख्यौँ दामी हुन्छ यस्तोमा कुदाउँदा पनि यहाँ ट्रेनिङ बाल ट्रेनिङ हुन्छ यस्तो कुदाउँदाखेरि यहाँ दामी ट्र्याकहरू हुन्छ पछि अहिले ठिकै छ पछि बल हुन्छ भन्दा एकदम चिप्लो छ यो चाहिँ पानी परेको दिन एकदम चिप्लो हुन्छ लेट्स मुभ बाई अगाडि हाम्रो सानो भाइ कुसाङ शेर्पा बबाल छ हामी त्यो टेक्निकल क्लाइन्ट छ रुट यस्तो छ यता लाइन चोइस गर्नुपर्छ हामीले चाहिँ होइन यहाँ छ एउटा टेक्निकल क्लाइन्ट हो बाइक हानेन लान छिटो लेट्स गो आज कोही छैन दुईजना मात्रै अनि इम्प्रुभ नै हो हल्का इन्टरमिडिएट प्रो पनि होइन देश राम्रो उदाउँदैछ
गयो गयो बिस्तारै केही छैन इजी हो पुरै के हो भने यस्तो गर्ने यस्तो गर्ने इजी छ सब कुरा होइन यो हाम्रो एक्सिडेन्ट हो क्या पर यहाँ बवाल हुन्छ भाइ तिमी होइन छिटो ल म हिँड्छु अगाडि प्रायमा डिस्टर्ब हान्छ यस्तो हुन्छ हाम्रो एक्सि ट्र्याक होइन यस्तो हुन्छ यहाँ थोरै अब टेक्निकल हुनुपर्छ बट धरान जस्तो चाहिँ एक्सट्रिम छैन यो हल्का सिम्पलै छ त्यस्तो गाह्रो छैन धरान जस्तै चाहिँ होइन त्यही हो सिम्पल नाइस दामी छ तर सिम्पल छ त्यही हो यो नाइस चाहिँ अब हामी रुटहरू पाउँछौँ पछि अब यस्तै यहाँ रुटहरू दामी रुटहरू हुन्छ अलिकति हाम्रो माटो चाहिँ अर्को खाल्छ क्या यहाँ चाहिँ जस धरानभन्दा अलिक फरकै छ हामी चाहिँ हिलुची टाइपको छ उता चाहिँ अलिकति माटै छ यो चाहिँ हाम्रो ढुङ्गा रक्की टाइपको हो क्या गिटी टाइपको छ भनौँ न ढुङ्गाहरू हुँदै चाहिँ माटो राम्रो हुँदैन खासमा त भन्नुपर्दाखेरि तर केही छैन नाइस नाइस वान यस यो हामी यहाँ 2-3 ल्याप हान्छौँ त्यही हो 2-3 ल्याप हानेपछि बवाल हुन्छ सबै टाइपको उयोहरू हान्नुपर्छ क्या होइन अब अहिले हामी यो हान्छौँ अब यहाँ फेरि टेक्निकल क्राइम छ अलिकति लुज छ क्या माटोहरू चाहिँ यहाँ त टायरले टायरले उयो गर्दैन क्या टिप्दैन एकदम लुज छ नि त ग्रिप छैन नि त अनि सिट खाएछ माटोसँग त्यही अलिकति गाह्रो छ यहाँ चाहिँ कुदाउन 2-3 हप्ता पछि 3 हप्ता सायद पछि हामी ट्र्याकहरू मेन्टेन गर्नेवाला छौँ बाइक हिँड्दैन अगाडि होइन बम्स हो तर अलिकति बिग्रिएछ कन्डिसनमा छैन किनभने यो 1 वर्ष 2 वर्ष हुन लागेको बनाएको होइन 4 वर्ष भइसक्यो अनि त्यही भएर कन्डिसनमा छैन कि यसलाई मेन्टेन गरेको छैन क्या बवाल छ दामी छ नि ट्रेल त सेक्सी छ नि यो त यो त एक्सिडेन्ट हो नि त होइन ए त बवाल एकैछिन सकिहाल्छ क्या त मधै छ फाल्दै ल होइन यहाँ चाहिँ सिडी छ सब हामीले सिडी हान्नुपर्ने हुन्छ होइन सिडी पनि बवालै छ है एकदम दामी छ सिडी यो अहिले 2 जना गर्छ डेटिङ सेटिङ बस्नु भयो होला त्यसो हेर्दा फेरि अर्काको बुढी सिडी लिएर आउँछ नि त होइन कोही त ओही झनै हेर्नु छ क्या त्यस्तो हुन्छ नि त कोही सबै त्यस्तो हुँदैन तर आफ्नो बुढी पनि लिएर आउनु छ तर पनि दामी छ जा तपाईँ जा खटो ल ठिक छ ए खुट्टा फुसिने चान्स बढी हुन्छ कि के भन्छ टर्ने मान्छे त के भयो आज हामी अब यता जान्छौँ यता ट्र्याक छ कि सानो चोरी छ लेफ्ट के हो त्यो त्यस्तो के हो त्यस्तो अफरोड रकी छ यार ए के वाट इज दिस यार नाइस ओ चिप्ले म चिप्ले वाह वाट नाइस पम्प चाहिँ न हो नाइस ओ कति चिप्ले यार वाउ नाइस अति बवाल ओइ अफरोड हान्दैछु हामी चाहिँ होइन वा लक्टर अफरोड हान्दैछौँ यहाँ चाहिँ दामी अफरोड छ मुस्ताङको बाटो छ मुस्ताङको तर ओभर चिप्लिने क्या दामी छ
सानो चौडी छ क्या चाहिँ होइन त्यही हो चौडी छ भिजान्दैन हिँड अगाडि ल हाम्रो भाइ खतरा भिजान्दैछ सबै अराउन्ड ट्रकसँगबाट दामी भिडिहाने वो कहाँ सुरु हुन्छ हाम्रो वो हजुर भाइ दामी छ तर ट्र्याक चाहिँ यो पछि एक्स्ट्रा केही हुन्छ होला यस्तैमै पछि भइहाल्यो भने हाम्रो ग बाबा समय राइड चाहिँ फाइनल सकिसक्यो हाम्रो राइड होइन पता होइन इधर म्यानुअल फेरि सो त्यही हो रात परिसकेको छ हल्का कहिले हिँड्नु होला माइक ब्रेक लागेन झन्डै यार यस्तो हुन्छ यार झरिघरि त हो के भन्दैछ केटीले दामी हुन्छ क्या यस्तो हिल हान्नु अलिक है ब्रेक लाग्यो भने चाहिँ हिल हान्दा यस्तो क्या म्यानुअल हिल हान्दाखेरि ब्रेक लाग्यो भने चाहिँ यस्तो राम्रो लड्छ नि आमा सोध्नै नसक्ने लड्छ कि त्यस्तोसम्म हुन्छ है पुगेदैन आजलाई चाहिँ यति नै थ्याङ्क यू सो मच फर वाचिङ यहाँसम्म हेर्नुभयो भने चाहिँ होइन अनि त्यही हो अब हाम्रो मेरो भोलिको भिडियो चाहिँ म बेलटार यो भिडियो हाल्दाखेरि चाहिँ म बेलटारमा हुनेछु र मेरो भोलिको भिडियो चाहिँ बेलटारको हुनेवाला छ सो हेरौँ हामी भोलि बिहान हामी चाँडै जान्छौँ 5 बजे होइन 6 बजे 5:30 बजे जान्छौँ हामी भोलि होइन जाने हो अनि रोइला हान्ने हो बेलटारमा सो बेलटारमा जो हुनुहुन्छ सो पर्खि वेट गर्नु होला म आउँदैछु साँढे